सम्पूर्णमा नमस्ते। म इन्जिनियर अर्जुन छेत्री। यदि भाइ बहिनीहरूले इन्डियन एमबिएससीको स्कलरसिपको लागि तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईँहरूका लागि। ठिक छ, तपाईँले राम्रोसँग मेहनत गर्नुहोस्। फुल स्कलरसिपमा नाम निकाल्नु भयो भने खाना बस्न फ्री हुन्छ, फ्लाइट टिकट पनि फ्रीमा पाउनुहुन्छ। मेहनत गरेर इन्डियामा राम्रो कलेजमा पढ्ने हो भने नेपालमा कम्प्लेक्स स्कलरसिप दिनुपर्छ। ठिक छ, त्यसमा तपाईँले सिलेबस पनि हेरिसक्नु भएको छ। फिजिक्स, केमिस्ट्री, म्याथको कति कति मार्क्स आउँछ, 2 दिन हुन्छ, सबै कम्प्युटर बेस्ड एक्जाम हुन्छ। आज चाहिँ मैले के लिएर आइरहेको छु भन्दा कम्प्लेक्स स्कलरसिपमा सोधेको पास क्वेसनहरू कस्तो क्वेसनहरू सोध्छ भन्ने कुरा छ। माथि मैले अनलाइन भिडियोहरूमा पनि अरू भिडियोहरूमा पनि मैले क्वेसनहरू गराइसकेँ। आज चाहिँ मेनली चाहिँ कम्प्लेक्स स्कलरसिपमा कस्तो प्याटर्नको क्वेसनहरू सोध्छ भन्ने कुराहरूलाई चाहिँ गराइरहेको छु। कुनै भाइ बहिनीहरूलाई चाहिँ कसरी पढ्ने केही कुराहरूको सजेसन चाहिएको छ भने तपाईँले मलाई व्हाट्सएपमा गर्न सक्नुहुन्छ अथवा कमेन्ट बक्समा मेसेज पनि ड्रप डाउन गर्न सक्नुहुन्छ है त। अब हेरौँ है त, क्वेसन तर्फै जाम भाइ बहिनीहरू। ल 1 मार्क्समा आउँछ कम्प्लेक्स स्कलरसिपमा कस्तो प्याटर्नको क्वेसन आउँछ। द लोकस अफ इक्वेसन एक्स वाइ इज भनेर छ। हेरौँ, द लोकस अफ द इक्वेसन दिएको छ, इक्वेसन दिएको छ, एक्स वाइ को इक्वेसन दिएको छ, हेर्न सक्नुहुन्छ तपाईँले। एक्स वाइ इज इक्वल टु के छ त भन्दा एक्स वाइ भनेको के छ त, एक्स वाइ को यहाँ इक्वेसन दिएको छ। एक्स वाइ इज इक्वल टु के भयो त भन्दा एक्स वाइ इज इक्वल टु के छ त 0 छ भनेपछि अब हेर्नुहोस्, स्ट्रेट लाइन हो कि पेयर अफ परपेन्डिकुलर लाइन हो कि हाइपरबोला हो कि नन हो। ल हेर्नुहोस् है, एक्स वाइ इज इक्वल टु 0 भन्नुको मिनिङ के त, एक्स इज इक्वल टु 0, वाइ इज इक्वल टु पनि 0। यदि तपाईँले यसलाई बनाउनु भयो भने तपाईँलाई थाहा छ यता एक्स एक्सिस हुन्छ, यता वाइ एक्सिस हुन्छ। एउटा लाइन यहाँ पर्छ होइन, यही लाइनमै पर्छ, यो लाइनमै पर्छ तपाईँलाई। एउटा लाइन चाहिँ कहाँ पर्छ त, यहाँ पर्छ भनेपछि एउटा लाइन एक अर्कासँग के हुन्छ त, परपेन्डिकुलर हुन्छ। यसलाई हामी के भनिन्छ त भन्दा पेयर अफ परपेन्डिकुलर लाइन भनिन्छ। स्ट्रेट लाइन त स्ट्रेट लाइन हो, तर दुईवटा स्ट्रेट लाइन के त एक अर्कामा के भइरहेछ, परपेन्डिकुलर भइरहेछ भने अ पेयर अफ के त परपेन्डिकुलर लाइन भनिन्छ। हाइपरबोला हुने कुरै भएन, सिद्धि। ल ठिक छ, अब सेकेन्ड क्वेसनमा जाम। इफ द स्ट्रेट लाइन पासिङ थ्रु द पोइन्ट दिएको छ 1,-2 देन एबिसी आर इन भने यो पनि सोधेको क्वेसन हो कम्प्लेक्समा तपाईँलाई 2-3 चोटि। ल हेरौँ है त, एउटा लाइन दिएको छ, लाइनको इक्वेसन के दिएको छ त, यहाँ तपाईँलाई एपी एसपी जिपी दिइरहेछ भने एउटा कुरा बुझौँ है त भाइ बहिनी। एपी भनेको अर्थमेटिक प्रोग्रेसन हो, जिपी भनेको जियोमेट्रिक, एक्सबी भनेको हार्मोनिक। एबिसिआर इन एपी भन्नुको मिनिङ के हो त भन्दा बी बराबर के हो त ए प्लस सी डिभाइडेड बाई 2। एपीमा कमन डिफरेन्स सेम हुन्छ, जिपी भनेको के त रेसियो सेम हुनु पर्यो भने एसपी भनेको के हो त भन्दा रेसिप्रोकल अफ एपी हो। अब बी एबिसिआर इन के त जिपी भयो भने बी इज इक्वल टु कति हुन्छ, अंडर रुट एसी। अनि जिपी भयो भने एसपी भयो भने के हुन्छ त बी इज इक्वल टु के त 2ac डिभाइड बाई ए प्लस सी हो। यो त तपाईँलाई थाहा छ, पहिला पनि गरिरहनु भएको, पहिला पनि पढिरहेको कुरा हो। अब यही कुराहरू यहाँ हेरौँ है त, यही कुराहरू यहाँ हेरौँ है त। यो क्वेसनलाई सल्भ गरौँ है त, यो क्वेसनलाई सल्भ गरौँ। यो क्वेसनलाई सल्भ गर्ने बेला एकदम हेर्नुहोस्, यहाँ लाइन दिएको छ, एउटा कुनै लाइन दिएको छ। यो लाइन भनेको के त एएक्स प्लस बीवाई प्लस सी इज इक्वल टु 0 कुन पोइन्टबाट पास हुन्छ भनेको छ त 1,-2। अब यो इक्वेसन के भइरहेछ, यो पोइन्टबाट पास भइरहेछ भने यो पोइन्ट कहाँ राख्न पाइन्छ, यसमा राख्न पाइन्छ। जहाँ एक्स छ त्यहाँ 1 राख्न पाइन्छ, जहाँ वाइ छ त्यहाँ के त -2 भनेपछि इक्वेसन मलाई दिएको छ ax प्लस by प्लस c इज इक्वल टु 0। एक्स को ठाउँमा कति राख्ने त भन्दा 1 राख्ने, एक्स को ठाउँमा 1, वाइ को ठाउँमा कति राख्ने त भन्दा -2। अब राखौँ है त a इन्टु के त 1। ठिक छ, b को ठाउँमा कति भयो त b राख्ने, यता के त -2 राख्नुहुन्छ, प्लस c इज इक्वल टु 0। यसलाई सल्भ गरौँ, a यतै राखेँ मैले, c यतै राखेँ, -2b हुन्छ, यता 2b लेखेँ मैले, b इज इक्वल टु के राखेँ त a प्लस c डिभाइडेड बाई 2 भनेपछि यो केमा हुन्छ त एपीमा हुन्छ। यसरी चाहिँ के गर्नु पर्यो त सल्भ गर्नु पर्यो, एकदम सजिलो छ। अब हामीले अनलाइन क्लासहरू पनि गराउँदैछौँ, कुनै भाइ बहिनीहरू इच्छुक हुनुहुन्छ भने जोडिन सक्नुहुन्छ हैन। तपाईँले सेल्फ पढ्दै हुनुहुन्छ भने कम्प्लेक्सको लागि हामीले गाइड गरिदिनेछौँ हैन। म आफै स्कलरसिप होल्डर भएको हिसाबले गर्दा पनि तपाईँलाई गाइड गर्ने कुराहरू चाहिँ राम्रोसँग नै गाइड गरिदिन्छु। केही कुराहरू भयो भने चाहिँ सोध्न सक्नुहुन्छ अथवा व्हाट्सएप गर्न सक्नुहुन्छ। हस्त धन्यवाद।